राजेन्द्र कुमार आरके शर्मा गैर आवासीय नेपाली संघ एनआरएनएको आगामी कार्यकालको लागि अध्यक्ष पदका उम्मेदवार आफ्नो कार्ययोजना सहित संघको आगामी 24 महिने कार्यकालमा 24 बाचाहरू कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गर्दै अध्यक्षका प्रत्याशी आरके शर्मा यतिखेर चुनावी अभियानमा लागेका छन्। कतारको राजधानी दोहाबाट उनले औपचारिक उम्मेदवारी घोषणा गर्दै अध्यक्ष पदमा चुनाव लड्ने उद्घोष गरे। सोही क्रममा उनले आफ्ना 24 बुधे वाचापत्र सार्वजनिक गरे। गैर आवासीय नेपालीको अभियान स्वदेशमा लगानी प्रवासमा सम्मान भन्ने मूल नारा बोकी शर्मा यतिखेर समर्थन जुटाउन चुनावी अभियानमा छन्। शर्माले वाचापत्रमा गैर आवासीय नेपाली एनआरएनहरू बीचको एकतालाई पहिलो प्राथमिकता दिएका छन्। उनले आफ्नो कार्यकालमा फुटेको होइन जुटेको एनआरएन बन्ने दावी गरेका छन्। उनको दोस्रो वाचा वैदेशिक रोजगार र कामदारको सुरक्षासँग सम्बन्धित छ। वैदेशिक रोजगार सिपमा आधारित र कामदारको सुरक्षामा सुधार उनको दोस्रो वाचा हो। पछिल्लो समय वैदेशिक रोजगारको गन्तव्य मुलुकका सम्भावना बोकेका देशहरूसँग श्रम सम्झौता गर्न पहल गरिने र श्रमिकहरूलाई कानुन र आधारभूत स्वास्थ्यको जानकारी निशुल्क दिने उनको प्रतिबद्धता छ। उनको तेस्रो वाचा श्रमिक कामदारहरूको आर्थिक स्थिति सुधार्ने विषयसँग सम्बन्धित छ। नेपाली श्रमिकहरूलाई सामूहिक लगानी कोषमा आबद्ध गराउने साधारण सेयर आइपिओमा आरक्षण दिएर श्रमिकहरूको आर्थिक स्थिति सुधार्ने उनको कार्ययोजना छ। चौथो वाचा विप्रेषण रेमिटेन्ससँग सम्बन्धित छ। विप्रेषण रकमको प्रयोग कहाँ उत्पादनमूलक उद्यम हुन्छ जहाँ यो उनको चौथो वाचा हो। उनको पाँचौँ वाचा भनेको गैर आवासीय नेपाली कामदारको लागि सुरक्षा प्राधिकरण गठन गर्ने रहेको छ। पाँचौँ वाचा एनआरएनएको निरन्तर खटन गैर आवासीय नेपाली कामदार भविष्य सुरक्षा प्राधिकरण गठन भन्ने रहेको छ। त्यस्तै छैटौँ वाचा एनआरएनएको साङ्गठनिक पुनर्संरचना गर्ने विषयसँग सम्बन्धित छ। सातौँ वाचा मानव संसाधनको विकास र सबलीकरण। आठौँ वाचा संस्थागत सुशासन र सुअनुशासन रहेको छ। नवौँ वाचा निर्वाचन प्रणालीमा सुधार गर्ने रहेको छ। गैर आवासीय नेपाली संघको राष्ट्रिय समन्वय परिषददेखि अन्तर्राष्ट्रिय समन्वय परिषदसम्मको निर्वाचन निकै खर्चिलो र भड्किलो हुने गरेकोले निर्वाचन प्रणाली सुधार्ने शर्माको योजना छ। देशको विकासको लागि आर्थिक कूटनीति र लगानी प्रवर्धनको कार्यक्रम सञ्चालन गर्ने शर्माको दशौँ वाचा हो। उनको एघारौँ वाचामा सूचना तथा प्रविधिको अधिकतम प्रयोग गरी विकास र समृद्धि हासिल गर्न विभिन्न योजनाहरू ल्याइने रहेको छ। विदेशमा सफल कम्पनी र लगानीकर्तालाई नेपालमा लगानी गरी सफ्टवेयर निर्यात गर्ने र आइटी क्षेत्रमा लगानी भित्र्याउनको लागि छुट्टै विज्ञ सम्मेलन गर्ने उनको योजना छ। शर्माको बाह्रौँ वाचा नेपाली वस्तुको प्रवर्धनमा जोड दिई निर्यात बढाउने रहेको छ। तेह्रौँ वाचा गैर आवासीय नेपालीहरूको हकितको लागि ठोस कार्ययोजना ल्याउने रहेको छ। चौधौँ वाचा दोस्रो पुस्तालाई गैर आवासीय अभियानमा जोड्ने र पन्ध्रौँ वाचामा नेपाली भाषा तथा सिपको प्रवर्धन र जगेर्ना गर्ने रहेको छ। सोह्रौँ वाचामा गैर आवासीय नेपाली संघ राष्ट्रिय समन्वय परिषद एनसिसीलाई बलियो र अधिकार सम्पन्न गराउने उल्लेख छ। सत्रौँ वाचामा उनले विदेशमा आर्जेको ज्ञान सिप र पुँजीलाई नेपालको विकासमा परिचालन गराउन विशेष पहल गर्ने भनेका छन्। नेपालको पर्यटन प्रवर्धन गर्ने उनको अठारौँ वाचा हो। त्यस्तै विदेशबाट फर्किनेलाई स्वरोजगार कार्यक्रममा आबद्ध गराउन पहल गर्ने उनको उन्नाइसौँ वाचा हो। बिसौँ वाचामा गैर आवासीय अभियानमा लागेका अग्रजलाई सम्मान युवा परिचालन र विज्ञबाट ज्ञान हासिल गर्ने रहेको छ। एक्काइसौँ वाचामा उनले नेपाली धन नेपाली श्रम अबको उद्यम कार्यक्रम लागू गर्ने बताएका छन्। बाइसौँ वाचामा एनआरएनएमा महिला सहभागिता बढाउने र महिला सशक्तिकरणका कार्यक्रमहरू ल्याउने रहेको छ। तेइसौँ वाचामा प्रभावकारी सञ्चार व्यवस्थापन तथा सम्बन्ध विस्तार कार्यक्रम रहेको छ। अन्तिम तथा चौबिसौँ वाचामा योजनाबद्ध कार्यक्रम कार्यान्वयन र कार्य सम्पादन मूल्याङ्कन गर्ने भन्ने रहेको छ। संघका वर्तमान उपाध्यक्ष समेत रहेका शर्माले विभिन्न देशमा बस्ने गैर आवासीय नेपालीहरूको सल्लाह र सुझावको आधारमा आफ्ना योजना तथा कार्यक्रमहरू ल्याएको बताएका छन्। अध्यक्ष पद मात्रै प्राप्त गर्ने आफ्नो अभिलाषा नभई योजनाबद्ध रूपमा कार्य गर्ने लक्ष्यसहित
आफू संघको नेतृत्व गर्ने अभियानमा लागेको शर्माको भनाई छ।